हेर्दा हेर्दा एसी पनि सक्यो है गाइज। अब के गर्ने प्लान छ तिमीहरूको? म त दिनरात गेम खेल्ने हो। कोठामा जाने, चुकु लाउने अनि बेडमा सुँगुर जस्तो पल्टेर गेम खेलेको खेलै गर्ने हो। खानु र हग्नु त निस्किन्छस् होला नि कोठाबाट, कि तँ पनि कोठाभित्रै गर्छस्? त्यस्तो फोहोरी पनि छैन है म। हग्नु त कोठा बाहिर निस्किहाल्छु नि। अनि खाना चाहिँ? खाना त मम्मीले कोठाभित्रै ल्याइदिनुहुन्छ नि। मम्मी र मेरो डिल भएको थियो के, यदि मैले एसीसम्म फोन चलाइन भने एसी पछि मम्मीले मलाई कोठाभित्रै खाना ल्याइदिने भन्नुभएको थियो। अनि तिमी एसीसम्म फोन नचलाइ बसेको? फोन नै थिएन, कसको चलाउनु? म त मम्मीको फोन चलाउँथे। हिजो भर्खर नयाँ फोन किनिदिनु भएको बाबाले। यसलाई पो मोज रहेछ त यार। अनि तेरो चाहिँ के प्लान छ नि? म त सुरुमा कपाल पाल्ने हो। आजसम्म स्कुलले कपाल पाल्न दिएको थिएन, अब लामो कपाल पालेर सरहरूकै अगाडि फरफराउँदै हिँड्ने हो। लामो कपाल नपाल, लामो कपाल पाल्यौ भने दिनदिनै धुनु पर्छ, झ्याउ हुन्छ। बात त सही है। आफ्नै कपाल धुनु पनि के को झ्याउ हौ? त्यही माथि म त दिनदिनै नुहाउने मान्छे। आर यु कमेडी मी? त कहिलेबाट दिनदिनै नुहाउन थालिस? अस्तिसम्म त एक पाथी मैलो बोकेर हिँड्थिस् त। नजिस्की है मसँग। म आज भोलि दिनदिनै नुहाउँछु। नपताए भुन्टेलाई सोध। भुन्टे रे? को हो यो भुन्टे फेरि? भुन्टे के? मेरो घरको कुकुर। म नुहाउँदाखेरि जहिले मलाई तलदेखि माथिसम्म हेर्छ अनि आँखा झिम्काउँछ। अबे साले। जस्तो मालिक त्यस्तै कुकुर पनि रहेछ। त पनि गर्ल्स बाथरुममा चियाइ हेर्थिस् हैन? ल आज हामी तिमीहरूलाई चटपटे खुवाउँछौँ, भोलि तिमीहरूले हामीलाई पिज्जा खुवाऊ है त। अब यो कस्तो बाटो रहेछ? आफूले चाहिँ चटपटे खुवाएर हामीले चाहिँ पिज्जा खुवाउनु पर्ने रे। ल पिज्जा खुवाउनु पर्दैन, पानीपुरी चाहिँ खुवाउन त भोलि हामीलाई। पानीपुरी होइन के, यिनीहरूसँग पानीपुरी खायो भने घाटा लाग्छ हामीलाई। कसरी? केटीहरूले पानीपुरी खाँदा कत्रो मुख बनाउँछ थाहा छैन तँलाई? हामीले एउटा पानीपुरी खाँदा यिनीहरूले 3-4 वटा खाइसक्छ। हामीले 2टा खाँदा त पानीपुरी नै सकिन्छ। अनि घाटा भएन त हामीलाई?